आदिवासी जनजातिहरू यस भूमिका पहिलो बासिन्दा हुन्। उनीहरूको आफ्नै खालका भाषिक, सांस्कृतिक, आर्थिक र राजनीतिक व्यवस्था रहेको हुन्छ। नेपालमा आफ्नै पुर्ख्यौली भूमिको पहिचान, ऐतिहासिकता, सांस्कृतिक तथा भाषिक कारणले गर्दा आदिवासी जनजातिको रूपमा पहिचान गरिएको छ। आदिवासी जनजातिहरूको अर्को पहिचानको आधार भनेको प्राकृतिक स्रोत साधनहरूसँग उनीहरूको जीवन पद्धतिको निर्भरता पनि हो। आदिवासी जनजातिहरूको वन जंगल लगायतका प्राकृतिक स्रोत साधनको प्रयोग मात्र नगरेर त्यसको दिगो संरक्षण पनि गर्दै आएका छन्। यसरी स्रोतको दिगो व्यवस्थापन गर्ने उनीहरूको आफ्नै प्रणाली रहेको छ। आदिवासी जनजातिहरूको सांस्कृतिक, आध्यात्मिक, आर्थिक प्रणालीहरू प्राकृतिक स्रोतसँग सम्बन्धित रहेको छ। त्यसैले आदिवासी जनजातिहरूको प्राकृतिक स्रोत साधनसँग अन्योन्याश्रित सम्बन्ध रहेको पाइन्छ। आदिवासीहरूको आफ्नो जुन पुर्ख्यौली थातथलो छ त्यसमा भएका भनौँ न वन जंगल, जमिन, पानी हैन, खानी यो सबैसँग एकदम अन्तर सम्बन्ध हुन्छ। आदिवासी जनजातिहरूको जीवनशैलीहरू त्यसै अनुरूप ढालिएको हुन्छ। तर त्यो स्रोतहरूबाट जब विमुख गरिन्छ नि, त्यो विमुख गर्दा साथ उसको भाषामा असर पर्छ अनि उसको जीविकोपार्जनमा असर पर्छ र उसको संस्कृति, धर्म लगायत सबैमा असर पर्छ र अन्ततः उसको पहिचान चाहिँ नासिएर जान सक्ने अवस्था सिर्जना हुन्छ। आदिवासी जनजातिको पहिचानलाई संस्थागत रूपमा स्थापित गर्न सन् 1990 मा नेपाल आदिवासी जनजाति महासंघको स्थापना भएको हो। महासंघ स्थापनापछि आदिवासी जनजातिको पहिचानको सवाललाई महासंघले जोरदार रूपमा उठाउँदै आएको थियो। महासंघको माग बमोजिम सरकारले आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान गठनका लागि ऐन बनाएको थियो। सोही ऐनले नेपालका 59 समुदायलाई आदिवासी जनजातिको रूपमा सूचीकृत गरेको छ। सूचीकृत 59 मध्ये 56 वटा संस्था महासंघमा आबद्ध रहेका छन्। त्यसैगरी महासंघको 67 वटा जिल्ला समन्वय परिषद, 8 वटा सम्बन्ध प्राप्त संस्था र 11 देशमा विदेश स्थित शाखाहरू रहेका छन्। पछिल्ला वर्षहरूमा पृथ्वीमा देखा परेका परिवर्तनहरूबाट आदिवासी जनजातिहरू प्रभावित भएका छन्। अतिवृष्टि, अनावृष्टि, बढी जाडो, बढी गर्मी, अस्वाभाविक किसिमका प्राकृतिक प्रकोपहरूले आदिवासी जनजातिहरूलाई सबैभन्दा बढी असर पारेको छ। त्यसैगरी आधुनिक जीवनशैलीहरूबाट टाढा रहेका आदिवासी जनजातिहरूलाई नयाँ किसिमका रोग व्याधि लगायतले पनि प्रभावित बनाएको छ। पछिल्लो समय देखा परेको यस्ता परिवर्तनहरूको प्रमुख कारण जलवायु परिवर्तन हो। वायुमण्डलमा हरित गृह ग्यास बढ्दै गएका कारण भू तापमानको वृद्धि भई जलवायु परिवर्तन भएको वैज्ञानिकहरूको ठहर रहेको छ। यसरी जलवायु परिवर्तनका कारणको रूपमा रहेको कार्बन डाइअक्साइडको उत्सर्जनमा वन जंगलको क्षयीकरण र फडानीले करिब 20% हिस्सा ओगटेको कुरामा वैज्ञानिकहरूको एकमत रहेको छ। त्यसैले गर्दा जलवायु परिवर्तन सम्बन्धी खाका महासन्धिको पक्ष राष्ट्रहरू वनको फडानी र क्षयीकरण रोकेर उत्सर्जनको कटौती गरी जलवायु परिवर्तनको न्यूनीकरण गर्ने सम्झौतामा पुगेका छन्। विकासशील देशहरूमा वन फडानी र वन क्षयीकरणको कटौती गरी कार्बनको उत्सर्जन घटाउने, वन जंगल तथा जैविक विविधताको दिगो संरक्षण गर्ने, वनमा कार्बनको सञ्चिति बढाउने र जोगाउने अवधारणालाई महासन्धिका पक्ष राष्ट्रहरूले रेड प्लस अवधारणाको रूपमा अघि सारेको छ। अहिलेको रूपमा चाहिँ हामीले के देखिरहेको छ भन्दाखेरि वन विनाश चाहिँ एकदम ठूलो रूपमा भइरहेको छ हैन। अब संसारमा भएको प्राकृतिक रूपमा चाहिँ भएको चीजले चाहिँ जुन कार्बन उत्सर्जन चाहिँ सञ्चितीकरण गरेर कार्बन सोचेर लिन सक्छ त्यो नै विनाश भएर गइरहेको छ।
त्यसै सन्दर्भमा वन जङ्गल बचाउनुपर्छ। वन जङ्गल बचाउनुलाई चाहिँ कसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ सायद वन जङ्गल जोगाएको बापतमा चाहिँ यदि अन्तर्राष्ट्रिय लेभलमा चाहिँ विकसित राष्ट्रहरूले चाहिँ वन जङ्गल जोगाएको बापत अथवा जति कार्बन सञ्चितीकरण भइरहेको छ हैन त्यसको बापत चाहिँ हामीले पैसा दियो भने चाहिँ वन जङ्गल जोगिन्छ कि भन्ने त्यो अवधारणामा चाहिँ जलवायु परिवर्तनसँग जुझ्नको लागि चाहिँ यो रेड कार्यक्रम चाहिँ अगाडि आएको हो। रेड क्रसको अवधारणा वनको फडानी र क्षयकरणसँग सम्बन्धित भएर आएका कारण आदिवासी जनजातिहरूलाई यसले कस्तो असर पार्ला भन्ने कुराको चासो र चर्चा संसारभरिकै आदिवासी जनजातिहरूका लागि महत्त्वपूर्ण बन्न गएको छ। वन तथा प्राकृतिक स्रोतसँग अन्योन्याश्रित सम्बन्ध रहेको आदिवासी जनजातिहरूको सरकार रेड क्रसमा रहनु स्वाभाविक पनि छ। यसले उनीहरूको जीविक तथा जीवन पद्धतिलाई नै नकारात्मक असर पार्न सक्ने आशंकाहरू पनि पैदा गरेको छ। नेपाल सरकार पनि जलवायु परिवर्तन सम्बन्धी खाका महासन्धिको पक्ष राष्ट्र हो। विकासोन्मुख तथा जलवायु परिवर्तनले निम्त्याउने उच्च जोखिम क्षेत्रको रूपमा रहेको नेपाल सरकारले पनि त्यसको न्यूनीकरण र अनुकूलनका प्रयासहरूमा सहमति जनाउँदै सहभागी भएको छ। विश्व बैंकको वन कार्बन साझेदारी सुविधा कोष FCPF सँग मिलेर नेपाल सरकारले रेड क्रस तयारी सुरु गरेको हो। त्यसैगरी संयुक्त राष्ट्र संघको रेड क्रस कार्यक्रम UN रेडमा पनि नेपाली पर्यवेक्षकको रूपमा सहभागिता जनाउँदै आएको छ। हाल आएर नेपाल सरकार तयारी प्याकेज निर्माणको प्रक्रियामा रहेको छ। तयारी प्याकेज अबको 3 वर्षभित्र सन् 2015 मा तयार गर्ने लक्ष्य नेपाल सरकारले राखेको छ। नेपालमा रेड क्रस तयारीका लागि आफ्नै खालको 3 तहको संरचना रहेको छ। त्यसको अन्तर्गतमा रहेर काम गर्नका लागि रेड कार्य समूह गठन गरिएको छ। कार्य समूहको अध्यक्षता वन तथा भू संरक्षण मन्त्रालयको सचिवले गर्दछ र यसमा सरकार, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्था, निजी क्षेत्र, नागरिक समाजका संगठन र दाताको सहभागिता रहेको छ। नेपाल सरकारले रेड क्रसको तयारीकै क्रममा रेड क्रसबाट पार्न सक्ने सामाजिक तथा वातावरणीय असरहरूको न्यूनीकरणका लागि सुरक्षा उपायहरूको सम्बन्धमा पनि काम गर्न सुरु गरेको छ। वनको माध्यमबाट कार्बन बिक्री माध्यमबाट आउने जे जति लाभ छ त्यो वनका हकवालाहरू जसले वनको संरक्षण गरि आउनु भएको छ, वन उपभोक्ताहरू, राष्ट्रिय वन सरकार र आदिवासी जनजाति स्थानीय समुदाय सबैलाई समेट्ने गरी हामीले यसको चाहिँ फाइदा र उहाँहरूको हक अधिकार सुनिश्चित हुने गरी यो रणनीति बनाउँछौँ। र त्यो रणनीतिको साथसाथै हामीले सामाजिक र वातावरणीय यो सुरक्षा प्रदान गर्ने नीतिहरू पनि हामी ल्याउँछौँ। र त्यो नीतिहरू ल्याउँदाखेरि सर्वप्रथम त नेपालको वन जङ्गलको संरक्षण र सुरक्षा हुनु पर्यो। वन जङ्गलको संरक्षण र सुरक्षा गर्दाखेरि कार्बनको मार्केट हुन्छ भन्दैमा हामीले आदिवासी जनजाति, वनमा आश्रित समुदाय, दुखी, गरिब, पीडित जो परम्परागत कृषि प्रणालीमा जीवन धान्न विवश हुनुहुन्छ उहाँहरूको सुरक्षाको पहिलो ग्यारेन्टी गर्नुपर्छ। नेपाली आदिवासी जनजातिहरूको छाता संगठन नेपाल आदिवासी जनजाति महासंघले रेड क्रसका सम्बन्धमा विशेष चासो लिएर तयारी चरणहरूमा संलग्नता जनाउँदै आएको छ। विशेष गरेर नेपाली आदिवासी जनजातिहरूको सरकार र सवालहरूमा उनीहरूको हित कसरी संरक्षण गर्न सक्छ भन्ने सम्बन्धमा सक्रिय रहने भएकोले पनि महासंघले रेड क्रसमा चासो राखेर संलग्न हुन थालेको हो। प्राकृतिक स्रोत साधनसँग आदिवासी जनजातिहरूको प्रत्यक्ष सम्बन्ध भएकै हुनाले नेपाल सरकारले बनाउने कुनै पनि नीतिहरूमा आदिवासी जनजातिहरूको सरोकार रहनु स्वाभाविक छ। आदिवासी जनजातिहरू हामी वर्षौंदेखि जो वन जंगल, भूमि लगायतका प्राकृतिक स्रोत साधनसँग सम्बन्धित छौं। अहिले नेपाल सरकार रेड सम्बन्धमा नीति बनाउन गइरहेको छ। रेड रणनीति बनाउँदाखेरि आदिवासी जनजातिहरूको अधिकारलाई कुनै पनि बहानामा, कुनै पनि मानेमा आदिवासी जनजातिहरूको अधिकारलाई
कुण्ठित गर्नु हुँदैन भन्ने हाम्रो मान्यता हो। त्यसकारण रेड रणनीति बनाउँदै गर्दा आदिवासी जनजातिहरूसँग सम्बन्ध राख्ने प्राकृतिक स्रोत साधनमाथि आदिवासी जनजातिहरूको अधिकार सुनिश्चित हुनुपर्दछ। त्यसकारण नेपाल सरकारले अनुमोदन गरिसकेको ILO महासन्धि नम्बर 169 अनड्रिप जस्ता प्रावधानले आदिवासी जनजातिको अधिकारको जुन कुरा गरेको छ त्यसलाई सम्बोधन नगरिकन कुनै पनि नीति, चाहे रेडको बारेमा रेड रणनीति होस् या आदिवासी जनजातिहरूसँग सम्बन्ध राख्ने कुनै पनि नीति निर्माण गर्दा होस्, सरकारले आदिवासी जनजातिहरूको थाप थलोमा आदिवासी जनजातिहरूको अधिकार कुण्ठित हुने खालका नीति निर्माण गर्नु हुँदैन भन्ने हाम्रो अडान हो। नेपाल आदिवासी जनजाति महासंघले आफ्नो अन्तर्राष्ट्रिय साझेदारहरूसँग मिलेर नेपाली आदिवासी जनजातिहरूका माझमा विभिन्न खाले कार्यक्रमहरू गर्दै आएको छ। त्यसमा जनचेतना तथा क्षमता अभिवृद्धि, स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय तहमा लबिङ र पैरवी तथा नमूना क्षेत्रको छनौट गरेर 30 रेड प्लससँग सम्बन्धित प्राविधिक तथा सैद्धान्तिक ज्ञान दिनुका साथै आय आर्जनका कार्यहरूलाई पनि अगाडि बढाइरहेको छ। पहिला सुरुमा 6वटा रेडियोबाट सुरु गरेको अहिले हाम्रो 21वटा रेडियोमा कार्यक्रम गरिरहेको छौँ र यही जनचेतना फैलाउने, क्षमता अभिवृद्धि गर्ने, कमसेकम सूचनाबाट धारा प्रवाह गर्ने र यी सूचनाबाट चाहिँ कोही पनि आदिवासीहरू अथवा स्थानीय बासिन्दाहरू अथवा महिलाहरू अथवा युवाहरू कोही पनि वञ्चित नहोस् भन्ने हिसाबले हाम्रो तर्फबाट चाहिँ प्रयत्न गरेर चाहिँ अहिले नेपालभरि नै 20वटा रेडियोमा चाहिँ हामीले कार्यक्रम गरिरहेको छौँ। त्यस्तै गरेर अर्को चाहिँ यो टेलिभिजनबाट पनि केही हदसम्म हामीले गरिरहेको छौँ डकुमेन्ट्रीहरू बनाएर हैन। र अर्को कुरा चाहिँ हामीले महत्त्वपूर्ण कुरा चाहिँ अहिले चाहिँ रेड सम्बन्धी फरेस्ट कार्बन इन्भेन्ट्रीको तपाईको चाहिँ त्यसमा पनि हामीले ट्रेनिङहरू गरिरहेका छौँ हैन, नेशनल लेभलमा ट्रेनिङहरू गरिरहेका छौँ। पछिल्लो पटक कार्यक्रमले विश्व बैंकको सहयोगमा हिमाली जिल्लाहरूमा पनि कार्यक्रम गरेको छ। सहयोगलाई सदुपयोग गर्दै हुम्ला, मुस्ताङ, सोलुखुम्बु, डोल्पा लगायतका हिमाली जिल्लाहरूमा जलवायु परिवर्तन, रेड प्लस र आदिवासी जनजातिका सरोकारहरूका सम्बन्धमा प्रशिक्षण दिएको हो। हामीले कार्यक्रमहरू सञ्चालन गर्दै जाँदाखेरि के पायौँ भने समुदाय स्तरका आदिवासी जनजातिहरूले आफ्नो हक अधिकार र रेड प्लस प्रक्रियाहरू बारे चाहिँ उनीहरूले चाहिँ धेरै बुझ्न चाहिरहेको छ। यस्तो कार्यक्रमहरूले चाहिँ आदिवासी जनजातिहरू समक्ष चाहिँ एउटा अभियानको रूप लिएछ, तर यो पर्याप्त छैन। यो कार्यक्रमहरू चाहिँ सम्पूर्ण समुदायमा पुग्नको लागि चाहिँ एकदम चुनौतीपूर्ण छ। कार्यक्रम मार्फत नेपाल आदिवासी जनजाति महासंघले स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय तहमा पैरवी तथा लबिङको काम पनि गर्दै आएको छ। स्थानीय तहमा महासंघका स्थानीय समन्वय परिषदहरूसँगको सहकार्यमा स्थानीय सरकारी निकाय तथा नागरिक समाजका अगुवाहरूलाई समेत सहभागी गराएर जलवायु परिवर्तन, रेड र आदिवासी जनजातिको सरोकारहरूमा छलफल चलाउने तथा अभिमुखीकरण कार्यक्रमहरू गर्दै आएको छ। क्षेत्रीय तहमा रहेका आदिवासी जनजातिहरूलाई त्यहाँको सरकारी निकायहरूलाई बोलाएर र त्यस्तै गरेर क्षेत्रीय तहको सँगसँगै हामीले जिल्ला तह र अनि त्यसपछि अन्तिम अन्ततगत गरेर हामीले चाहिँ गाउँसम्म यो गाउँसम्म परिषदसँग चाहिँ हामीले चाहिँ मिलेर चाहिँ कार्यक्रम गर्ने हाम्रो गइरहेको अहिले कार्यक्रमले चाहिँ यसलाई चाहिँ लगिरहेको छ, भइरहेको छ हैन। र हामीले राष्ट्रिय तहमा यो गर्नुको कारण गर्दाखेरि चाहिँ हामीले जहिले पनि हामीले सरकारी निकायहरूलाई पनि हामीले समावेश गराउँछौँ। किन भन्दाखेरि हामीले अनि राष्ट्रिय तहमा र क्षेत्रीय तहमा र जिल्ला तहमा इभन तपाईको चाहिँ गाउँ तहमा गर्दाखेरि चाहिँ सम्बन्धित सरकारी निकायलाई हामीले जति सक्दो समावेश गराउनुको कारण किन भन्दाखेरि चाहिँ नेपालमा बनाउन गएको रणनीति नेपाल सरकारले बनाउन गएको छ, जसले गर्दाखेरि चाहिँ उहाँहरूको चाहिँ हामीले हाम्रो आवाज चाहिँ तपाईको चाहिँ उहाँहरूको कार्यक्रमभित्र पनि परोस् र चाहिँ हाम्रो इनिसिएसनमा पनि उहाँहरूको सहयोग सुझाव होस् र सँगसँगै गर्दाखेरि चाहिँ तपाईको चाहिँ एउटा पैरवी गर्दाखेरि पनि उहाँले चाहिँ आदिवासीहरूलाई नछुटाइकन चाहिँ यो कुरामा समावेश गरेर चाहिँ साँच्चै नै नेपालमा बनाउन गएको रणनीति एकदमै समावेशी होस् र जसले समावेशी मात्र नभएर चाहिँ कमसेकम हाम्रो आवाज चाहिँ सुनिश्चित होस् भन्ने हिसाबले पनि हामीले सरकारी निकायहरूलाई चाहिँ प्रत्येक राष्ट्रिय, क्षेत्रीय र तपाईको गाउँ तह, जिल्ला तहको कार्यक्रममा समावेश गर्दै आएको छौँ। यद्यपि रेड प्लसका चुनौतीहरू सकिएका छैनन्। जनसंख्याको 37% भन्दा बढी ओगट्ने र दूरदराजमा बस्ने आदिवासी जनजाति समुदायलाई रेड प्लसका बारेमा बुझ्ने गरी जानकारी दिनु चुनौती बनेको छ।
नेपालभरिको आदिवासीहरू अथवा स्थानीय बासिन्दाहरू हैन सबैलाई समेट्न अझै पनि सकेका छैनौँ हाम्रो आफ्नो लिमिटेड रिसोर्सले गर्दाखेरि लिमिटेड कार्यक्रमको एउटा नेचरले गर्दाखेरि हैन तर वास्तवमा भन्यो भने चाहिँ नेपालमा बनाउन गएको रणनीति भनेपछि तपाईको चाहिँ यसमा चाहिँ आम आदिवासीहरू आम स्थानीय बासिन्दाहरू महिलाहरू तपाईको युथहरू इभन तपाईको स्थानीय तहमा रहेको सरकारी निकायहरूलाई चाहिँ यसमा जान्नु अत्यन्त आवश्यक छ तर हामीले अहिले देख्दाखेरि चाहिँ हाम्रो चुनौतीको रूपमा हेर्दाखेरि के छ भन्दाखेरि यसमा चाहिँ अझै पनि धेरै अधिकांश तपाईको चाहिँ नेपालीहरू चाहिँ वञ्चित छन् हैन र यस्तो हिसाबले बनाएको तपाईको रणनीतिमा चाहिँ आदिवासी जनजातिको अधिकारहरू सुनिश्चित हुन्छ आदिवासी जनजातिहरूको चाहिँ तपाईँ परम्परागत ज्ञान सिपलाई यसले चाहिँ तपाईँ मध्यनजर गरेर चाहिँ एउटा चाहिँ आदिवासीलाई सुहाउँदो खालको रणनीति बनाउँछ भन्ने कुरामा हामी सशङ्कित छौँ अलिकति शङ्कास्पद छ र अर्को कुरा चाहिँ यसमा चाहिँ तपाईको चाहिँ त्यसै कारणले गर्दाखेरि पनि मैले पहिलादेखि भनिरहेको चाहिँ नेपाल सरकारले एउटा इनिसिएसन दिनु पर्यो नेपाल सरकारले चाहिँ तपाईको चाहिँ नेपालमा भएका आदिवासी जनजातिहरू अन्य सरकारवालाहरूलाई पनि जनचेतना फैलाउनलाई क्षमता अभिवृद्धि गर्नको लागि चाहिँ एकदम पहल गर्नु पर्यो जुनको चाहिँ एकदमै चुकिरहेको छ र खाली यो चाहिँ जुन चाहिँ पहिला जस्तो परम्परागत खालको चाहिँ टेबलमा बसेर चाहिँ टेबल वर्क गरेर चाहिँ एउटा पेपर बनाएर चाहिँ तपाईको चाहिँ खाका बनाएर चाहिँ नीति बनाउने हो भने त्यो चाहिँ लागू हुन सक्दैन र पुरा हुन पनि सक्दैन र यसले चाहिँ तपाईको आम आदिवासी जनजातिहरू अथवा सरकारवालाहरूको चाहिँ एस्पिरेसनलाई चाहिँ यसले चाहिँ तपाईको चाहिँ यसलाई मिट गर्न सक्दैन। रेड प्लसमा आदिवासी जनजातिका सरकारहरूका बारेमा अझै पनि समुदायको ठूलो हिस्सामा बुझाउन सकिएको छैन। यसको कुनै एउटा संस्थाको मात्र होइन राज्य र धेरै अधिकारका लागि रहेका संगठनहरूको हातेमालोको जरुरत पर्दछ जसले गर्दा आदिवासी जनजाति समुदाय रेड प्लसका बारेमा स्वतन्त्र भएर निर्णय गर्न सक्ने ठाउँमा उभिनेछन्। रेड प्लस प्रक्रिया अगाडि बढाउँदा आदिवासी जनजातिको ज्ञान सिपको पहिचान र सम्मान गर्दै अगाडि बढाउनु अत्यावश्यक छ।